नमस्कार साथीहरू आज तपाईँहरूमा टाइफाइड फिभर यानि कि म्याधे ज्वरोको बारेमा जानकारी लिएर आएको छु के कारण लाग्छ त म्याधे ज्वरो सानमोनेला टाइफी र पाराटाइफीको कारण लाग्छ र दूषित पानी र खानाबाट पनि लाग्ने गर्छ यसमा देखिने लक्षणहरू जस्तो कि एकदम उच्च ज्वरो आउने चिसो लाग्ने खानामा नलाग्ने पेटमा दुखाइ हुने र छातीको वरिपरि र पेटको वरिपरि ससाना रातो बिबिराहरू देखिने खोकी लाग्ने मांसपेक्षीहरू दुख्ने टाउको अत्याधिक दुख्ने उल्टी हुने र वाकी लाग्ने झाडा पखाला लाग्ने कहिले कसो चाहिँ कब्जियत पनि हुनसक्छ र के खानेकुराहरू खाने त झोलेर खानेकुराहरू खाने भात खाने उसुनेको आलु खाने नरम जाउलो खाने उमालेको पानी पिउने दही खाने गर्नुपर्छ साथीहरू के खानेकुराहरू नखाने त काँचो तरकारी नखाने तेलमा तारेको खानेकुराहरू नखाने मसालेदार खाना नखाने ड्राई फ्रुटहरू नखाने र औषधीहरूमा के खानुपर्छ त ज्वरो आइराखेको छ भने पारासिटामल खाने सिप्रोफोलोक्सोसिन खाने सेफेक्सिम खाने एथ्रोमासिन खाने र यी औषधि प्रयोग गर्नुभन्दा पहिला डाक्टरको सल्लाह लिनु उचित हुन्छ र हाम्रो भिडियो मन परेमा एक लाइक एक कमेन्ट एक सेयर र एक सब्सक्राइब गरिदिनु होला